लाइक कमेंट सब्सक्राइब मनी इज एभ्रिथिङ के मनै त होस् तपाईँको होइन भइहाल्छ नि राम्रो घर होस् आफ्नो छोराछोरी जस्तै किवर्ड चाहियो वान टू थ्री गो वेलकम ब्याक सो स्वागत छ मेरो ब्लगमा सो आज चाहिँ हामी सानो सुटिङको लागि निस्किरहेको थियौँ है सो त्यही हो अनि त्यही त गाइस म चाहिँ खासमा अब के भन्दा भने होइन सो अहिलेको यो सिचुएसनमा चाहिँ मनी इज एभ्रिथिङ के होइन सो अब यो मिडल क्लास फ्यामिली हुनु भने एकदमै उयो रहेछ क्या कि त हुँदैन हुनु कि त धेरै हुनु क्या होइन सो त्यही हो अनि साह्रै गाह्रो हुँदो रहेछ यस्तो हुँदा चाहिँ होइन सो अब मैले अहिले अब अहिले लगभग अहिले 8-9 बज्यो होइन सो मैले चाहिँ 12 बजेभित्रमा चाहिँ मैले 11,000 चाहिँ त्यो निकाल्नुपर्ने छ क्या सो होइन त्यो कसरी सक्नु क्या होइन न कुनै काम छ न केही छ होइन सो अब यसो कामसाम भए पनि त ल त्यहाँबाट आउँछ भन्ने आशा हुन्थ्यो त्यो पनि छैन क्या होइन सो त्यही हो एकदमै गाह्रो हुँदैछ अनि मनी इज एभ्रिथिङ क्या होइन सबैभन्दा अहिले लाग्ने चाहिँ त्यही रहेछ क्या होइन सो अहिले चाहिँ हामीलाई गर्दा हुँदैन होइन यता गर्दा नि हुँदैन उता गर्दा नि हुँदैन अब गर्ने चाहिँ के छ होइन सब फेरि घरबाट अब माग्ने स्थिति पनि छैन क्या या त्यस्तो उताबाट अब मागेर अब चलाउनु त भन्दा त्यताबाट नि छैन क्या नाजुक अवस्था एकदम नाजुकै छ क्या होइन सो त्यही हो अनि एकदमै अब यस्तो हुँदा चाहिँ एकदमै आफूलाई धेरै लास्ट गाह्रो हुँदो रहेछ है बाबाहरूले त पठाउनु हो अब छोरो पढोस् भनेर सरले पठाउनु हो होइन अब सकेसम्म त उहाँहरूले नि गर्ने भए हो होइन हामीलाई यहाँसम्म पठाइदिनु भयो सरमा पढ्नको लागि भनेर अवस्था एकदमै नाजुकै छ उताबाट पठाउनु भन्दा पनि अब छैन क्या अवस्था नै छैन होइन लास्टै गाह्रो हुँदो रहेछ क्या त्यो होइन यहाँनिर बसेर केही गरौँ उहाँहरूले त अब केही गरोस् न त भनेर पठाउनु भयो होइन मनै त होस् तपाईँको होइन भइहाल्छ नि राम्रो घर होस् आफ्नो छोराछोरीले भन्ने होइन त्यही हो यस्तै हो छोरी कुरालाई र चाहिँ हामी सुटिङको लागि आइरहेको छौँ होइन र अब त खानासाना खाएर फेरि हामी चाहिँ निस्किनु पर्ने हुन्छ सो गाइस त्यही त होइन मेरो क्लास फ्यामिली हुनु चाहिँ एकदमै एकदमै भन्दा नि एकदमै यो गाह्रो हुँदो रहेछ क्या होइन कि त हुनु कि त बेसी नहुनु होइन आज आएर चाहिँ मलाई यस्तो फिल भयो नि होइन सो अब त्यस्तो भयो क्या हेर्नु न अब पैसाको लागि हेर्नु न गिफ्ट दिएको कुरा नै झिक्नु पर्दिरहेको छु होइन आइएम भेरी भेरी ह्याप्पी है ब्रो आइएम अलवेज ह्याप्पी है सो त्यही हो के भन्नु त्यस्तै हो सो केटा हो त्यही होइन सो सबजनाले मेरो भ्लग हेरिदिनु होला सो अनि हाम्रो यो सानो खालको सर्ट मुभी पनि आउँछ होइन सो त्यहाँनिर गएर हेरिदिनु होला नौलो प्रतिभा अनलाइन टिभीमा चाहिँ आउँछ होइन सो त्यहाँनिर टक्क हेरिदिनु होला त्यही हो दामी दामी भिड आउँछ हाम्रो बबाल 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 भिड आउँछ है हाम्रो पप्पी पप्पी यस्तो क्युट चाहियो यस्तो म जस्तै क्युट चाहियो हाम्रो यो के छ हजुरको छ राम्रो छ भाइको प्रगति होस् हजुर सब्सक्राइब टुडे बोगोस् मैन्डासन होस् पैसा कमाओस् शुभकामना आकाश दाजु के छ हलखबर तपाईँको हलखबर ठिकै छ नि एकदम बवाल छ तिम्रो के छ भन ए मेरो झन् बवाल छ भिडियो निकाल्दै हुनुहुँदो रहेछ निकाल्दै कस्तो लाग्छ तिमीलाई मेरो भिडियो ए मेरो भिडियो राम्रो लाग्छ मेरो भिडियो राम्रो लाग्छ हजुर तिम्रो होइन हो जहाँ मेरो लाइक कमेन्ट सब्सक्राइब बाई बाई चल्ली सुटहरू पनि सक्यो गाईहरू पनि जानु भएछ यताबाट होइन बाई बाई अनि आज चाहिँ हामी छौँ दाई के भन्नु चाहनुहुन्छ त आज चाहिँ फेरि अब मेरो ब्लगको लागि मेरो ब्लगको लागि भाइ दुई शब्द जाओस् न दुई शब्द अब भाइ दुःख गर्दैछौ
अब दुखै नगरिकन फल बिनाको परिश्रम भेट्नु भनेको बाँदरको गुला जस्तै हो, बाँदरको गुला जस्तै हो। तिमी झ्यापमा हो, बाँदरले नरिवाल पाएर खान सक्दैन नि, त्यस्तै हो। म के भन्छु भने भाइहरू, परिश्रम गर, परिश्रम गरेपछि आफै आफ फल पाइन्छ। बिरुवा रोप, अनि बिरुवा रोपे तिमीहरू बिरुवा रोप्दै रोप्दैन भने फलको आश कसरी गर्ने? वान टु थ्री गो, बाई बाई। त्यस्तो छ होइन, सबजनाले हेरिदिनु होला। थ्याङ्क्स फर वाचिङ, बाई बाई।